दर्शकबिन आज हामीले गोर्खाको गोरखनाथ बाबाको बारेमा यस मन्दिरमा आइपुगेर गोरखनाथ बाबाको इतिहासको बारेमा केही कुराकानीहरू गर्दैछौँ आउनुहोस् कुराकानी गरौ नमस्कार जय हजुरको शुभ नाम के पर्यो मेरो ईश्वरनाथ योगी हजुर यहाँको के हुनुहुन्छ म बाबा गोरखनाथको पुजारी सेवक गोरखनाथ बाबाको इतिहासको बारेमा केही कुराहरू भनिदिनु न अब बाबा गोरखनाथको विषयमा भन्न पर्दाखेरि अब यो यहाँको सुनगिडी पहाड थियो गोर्खा थिएन हजुर पहिला जब बाबा गोरखनाथ यहाँ प्रकट हुनुभयो गोर्खा भयो त्यतिखेर को राजा थियो त यहाँभन्दा खड्का राजा भुसाल खड्का राजा थियो उसको नीति नियम कानुन बाबालाई मन परेन के थियो त कानुन भन्दा हामीले छोराको बिहा गर्न पर्यो भने जयन्ती त दुलैको घरमा गयो बरियात हाम्रो घर जान पाउँथेन बरियात यहाँ ल्याउनु पर्थ्यो त्यो दिनको मौज मस्ती उसले लुट्थ्यो भोलिपल्ट बल्ल हामीले बुहारी घर लानु पाउँथ्यौँ यो नीति यो न्याय न्याय बाबालाई मन परेन र अब राम्रो क्षेत्रीय राजा खोज्नु पर्यो कहाँ छन् भनेर बाबा गोर्खा राजाको खोजीमा लाग्नुभयो अब कहाँ जाम त भन्दा तिनसर नेपाल काठमाडौँतिर सोभारी हुनुभयो र तिनसर नेपाल भ्यालीभित्रका सारा जनताको घरमा गएर गोरख जगाइदिनु पऱ्यो सारा रातभरमा र भोलिपल्ट फेरि साह्रै जनता घरमा गएर ग्रस जगाउनु भयो र कुनै जनताले पनि उहाँलाई कुनै मतलबै राखेनन् को आयो के आयो किन आयो मतलबै भएन कि त उहाँलाई कुनै दान नै गर्नुपर्ने थियो <laughs> यो नगरेपछि उहाँले सोच्नुभयो कि यो जनतामा चेतनशील रहेनछनलाई चेताउनु पर्यो भनेर मृगस्थलीमा गएर बाह्र वर्षको तपस्या लिनु ना। सारा नागलाई शेष नागधारीलाई आसन लगाएर नागमाथि आफू भइदिनु भयो र देशमा अनुवृष्टि भयो पानी पर्ने कुरै भएन आज आज भोलिभोलि एक वर्ष दुई वर्ष भन्दा भन्दै पशु पशुपक्षीको कुरा नगरौँ मान्छे पनि आफै भुतभुत्नु थालेँ अ जनतै नभए कसको राजा भने त्यो जनताको राजा अ देशमा रोग लाग्छ कसलाई चिन्ता लाग्यो राजालाई चिन्ता भयो र तिन सर भ्याली भित्रका ज्योतिषहरूलाई बोलाएर रा, पटङ्गियामा राखेर रा। लो देशमा कहाँ के हुन गयो ल हेर भनेर ज्योतिषलाई जिम्मा दिनुभयो अब ज्योतिषले पनि लिखित भए पो त्यसलाई गणना गरेर बताउने लिखित नभएको कुरो अरूले पनि बताउनु सक्नु भएन र एउटा मिश्रा भन्ने बाजालाई साह्रै चिन्ता लाग्यो अनि देशमा रोग त लाग्यो कसरी लाग्यो यो त हामीले बताउनु पऱ्यो नि भनेर उहाँ ध्यान दृष्टिमा बस्नुभयो ध्यान बा। दृष्टिबाट हेर्दाखेरि बाबु गोरखनाथ ऋषेरै यति गर्ने भएको भनेर उहाँले पत्ता लगाउनु भयो अनि मल्ल राजालाई भनिदिनु भयो लो बाबु गोरखनाथ ऋषै यति भएको भने यसको उपाय के छ त अब भन्दा यसको उपाय भनेको दक्षिण भारतमा उहाँका गुरु गोरखनाथ मचिन्द्रनाथजी हुनुहुन्छ उहाँलाई यहाँ ल्याउने उपाय भयो भने यो समस्याको हल हुन्छ नत्र हल हुनेवाला छैन भने को गोर आउँछ जो बाई गोर त आउँदैन मचिन्द्राथजी फेरि मल्ल राजेले भाइभरतालाई राजपाठ सुम्पिएर रा। उहाँ आफै जाने प्रक्रिया मिलाउनु भयो र उहाँ गएर वार्ता भयो मात्रै नाजीसँग वार्ता भएपछि आउने प्रक्रियामा मिल्यो र उहाँ बालाक रूपमा आउनुभयो बो भोटो लगाएर अनि तिनसार भ्यालीभित्र आएपछि यसो हेर्दा एउटा खेतमा एउटा ज्यापुहरू जोतिरहेछ रा अनि ऊ भाटा गएर आफ्नो भोटो फुकालेर उसलाई जिम्मा दिनुभयो बो। लो भोटो त है सम्हाल है भनेर भोटो उसलाई जिम्मा दिएर फेरि आफू सचित रूपमा मृगस्थली पाउँछिनु भयो मृग थाली पाउँछ चेलो त घमण्डलिएर बसिया छ उहाँ अलिक पर उभिदिनु भयो गुरु आएपछि जस्तो भयो भने गुरु भने गुरु हुनुहुन्छ गुरुको पाहुमा दण्डबद्ध गर्नुलाई उहाँ उठेर जानुभयो गोरखनाथजी र पाहुमा दण्डबद् गर्नुभयो र त्यही समयमा नागहरू आफ्नो आफ्ना स्थान गएर उतिखेर बारिस भयो पानी पर्यो अनि मल्ल राजापट्टि फर्केर तैँले मेरो यति गराइस अब तेरो राज्यमा हरेर छाड्छु तेरो राज्यमा छिलेर छाड्छु भने फर्केर आएर गुफामा प्रवेश गर्नुभयो गोफा परेछ अनि फेरि लमजुङ दिशा पश्चिम दिशा जानुभयो लम्जुङमा लम्जुङमा यशुबाऊ शाहका तिन भाइ छोरा नरपति नरपतिशाह दरबे जेठा नर नरपति नरहरि नरहरिसा जेठा नरपति शाह शा, जे शा, माइला दरबेसा शा, कान्छा जेठा माइला दुई भाइ पढालेखा भएका राजपाठ गर्न सक्ने कान्छा दरबेसा जिउका बलियो हट्टाकट्टा त राजपाठ गर्न नसक्ने उहाँलाई राइनास्टारमा गाईको गोठ बनाएर रा, अतिमी राजपाठ गर्न सक्दिनौ अतिमी गाई सेवा गर र दुत्र भात खाऊ भनेर मम्मीले स्टारमा राखिदिनु भएको थियो उहाँ त्यो गाईको सेवा गर्दै जानुभएको थियो गर्दै जानुभएको थियो यताबाट बाबा गोरखनाथ पुग्नुभयो दिउँसो बाह्र बजेको समयमा अब उहाँ त अब खानासाना खाएर भण्डार खाली भएर कौसीमा आराम गरिरहनु भएको थियो त्यतिखेरै बाबा गोरखनाथ पुगेर पटङ्गीबाट गोरख जगाइदिनु भयो अब हेरेको साधु साधु आएपछि दानपुणी गर्नु पऱ्यो र फर्केर दान पुण्य गर्न खोज्दाखेरि बाबाले भन्नुभयो मलाई भिक्षा मध्ये मेरोको गोरसले भन्नुभयो गोर त सकिया छ महाराज भण्डार खाली छ दहीमुत्यो दरबार पठाइयो दुध दुई दरबार पठाइयो भण्डार खाली छ ए चल जा देख भन्नुभयो अब हाउको बाणी त मान्नै पऱ्यो गोर भण्डारमा हेर्छन् त त्यो खाली करै टिलबिल्टी भए दुधै दुध्दै अबकोमा त पटङ्गीमा हुनुहुन्छ भँइमा तर उहाँले खप्झ्यालबाट खपर वहीँ भण्डारमै पुर्याइदिनु भयो देख्दा त सानो फुच्चे हुनुहुन्छ तर भण्डारमै खपर देख्दा आश्चर्य लाग्यो हँ यी सामान्य योगी होइनन् यी त बाबा गोर्खानाथै हुन् भने फर्केर आएर बाबुमा दण्डवात गर्यो दण्डवात गरे सिधै कोखिया लगाएर बाबालाई आसान राख्यो आसन राख्यो त्यो दुधमा खिर पकायो अनि दुवैजनाले खिर मजाले खाएँ अनि बाबा खुसी भएर तिन ढाप मारेर लो आजदेखि गोर्खा राज्य तँलाई भनिदिनु भयो अब पढालेखाको न मान्छे के हुन्छ अरे मूर्ख हुन्छ त्यसमा ज्ञान हुँदैन अरे उसले भन्यो कि गोर्खा मात्रै किन माराज तिन सार नेपाल पनि मैले पाऊँ भन्यो तेरो दान पुण्य छैन तेरो पढालेखा छैन तिर लागि गोर्खा मात्रै र रह तँदेखि चारौँ राजा अरू केही बिरपुसको छ र उसले थिति नीति न्याय निसा माना मानापाती तोला काटे उसले बाँधला र ऊदेखि सातौँ राजा अरू वीरपुसको निस्छ उसले बल्ल बाइस सय चौबिस सय राजा हरे सिङ्गो एउटा नेपाल बनाउला उसले धेरै सोध्छ भने उहाँ वा अन्तर्ध्यान हुनुभयो अन्तर्ध्यान भएपछि अब यहाँ आएपछि यहाँको जनतालाई के मन लगाइदिनु भयो त भन्दै खड्का राजा कसैले मनै नपर्ने लो खड्का राजा निकाल भने जनतालाई त्यस्तो मन लाग्यो जनतालाई चाहियो राजा जनता जनतालाई त राजा के काम त भने अब यहाँको त्यतिको हर्ताकर्ता टाठाबाट बाठा भनेको नारायणदास भरियाल उहाँले गएर रायनस्टाना गएर वार्ता गर्नुभयो दरवेशासँग वार्ता मिल्यो मिलेपछि अब गोर्खाको राजा हुनलाई पहिला लिलीकोटको राजा बन्नु पऱ्यो दौडेर अगाडि हुनुपऱ्यो बल्ल गोर्खाको राजा हुने अधिकार अब जे जसरी लिलीकोटको राजा बनाए अगाडि दौडिएर रग्लिग्लीकोट भएपछि अब यहाँको अधिकार यो पनि तिन राजधानी कोट उपल्लोकोट राजा यो कोट बिजकोट खड्का राजा तल्लो कोट मगर राजा अब मगर राजा आएर वार्ता गरे वार्ता मिल्यो मगर राजा छोडिदियो ल हजुर चलाउनुहोस् यो भाटामा वार्ता गर्न आए यो मूर्ख मान्दैन फेरि माथि वार्ता गर्न गए घले घडे राजाबाट उसन वार्ता मिल्यो उसले पनि छोडिदियो फेरि यो भाटामा वार्ता गर्न आए यो मूर्ख मान्दैन अहिले त मार्नै पऱ्यो सिङ्गासाना गद्दीमा बसेको राजालाई मार्न पाइँदैन राजालाई फेरि राजै चाहिन्छ अरूले मार्न पाइँदैन ऊ सिंहासन गद्दी नछोड्ने उसलाई नमारी तिन राजधानी एउटै भएन अनि के त यसको भन्दा यसको सोख भनेको स्त्री र माछा यी दुइटा भएपछि मर्न पनि तयार र बुढी गण्डकीमा माझीहरूलाई लुत््यो गण्डकीमा भएको ठुलो माछा जिम्दै पक्रिने भने आदेश दिए सरकारको आदेश मान्नै पर्यो र खोजी खोजी ठुलो माछा पक्रे पक्रिस ल्याएर माट पछ्याङ पटङ्गीमा माछा राखेर रा। सरकार माछा हेर्न सुभारी हुने भनेपछि बल्ल उसले गद्दी छोड्ने अवस्था भयो र गद्दी छोड्यो झऱ्यो ढोका त हँचो दर्विसा तरवार लिएर बस्नु भएको छ काट्न भनेर लुकेर हँच्यो ढोका ग... अल्को ढोका भएको ग... जता पनि मान्छे देखिन्छ हँचो ढोका निग्रिने धेरै त्यतिखेर नै काटेर रा। राजपाट सम्हाल्नुभएको गोर्खाको चौध सय एकासीमा राजा दर्विसाले एउटा गोर्खामा सावंशीको उदाय भयो खनाथ <laughs> कति साल अगाडिदेखि यहाँ बच्चाहरूसँग खेल्न आउनुहुन्थ्यो हजुरलाई के थाहा छ कति साल यति साल उत्तिस सालको त कुनै कुरै नगरौँ चौध सय एकासी भन्दा अगाडि पनि यहाँ खड्का राजा थियो त्यो बेला नि हुनुहुन्थ्यो र अब हामीहरू खेल्दै जाँदा जहाँ पनि हो खेल्ने हजुर बच्चाको भेषमा जुन जहाँ बच्चाहरू कोही खोपी खेले छन् कहीँ गिरी खेलिएका छन् कहीँ डन्डी खेलिएका छन् जे जे खेले त्यही त्यो ठाँकुहरू खेल्ने खेल्दै जाँदा एकदिन यस अवस्थाले परिस्थितिले त्यस्तै पारै एउटा बुढो मान्छेले याद गर्नुभएछ कि जात हेऱ्यो भने त्यो एउटा बच्चा जुन जुन खेलमा पनि छ उता गिरी खेले त्यो बच्चा त्यहाँ पनि छ उता खोपी खेलेको त्यो बच्चा त्यहाँ पनि छ उता हुतुती खेलेको त्यो बच्चा त्यहाँ पनि छ अनि यो बच्चा को हो त एउटै बच्चा सबै ठाउँ खेलिएको छ भने त्यो बुढालाई शङ्खा लायो यो को हो भन्ने कुरो त्यो बुढोले एउटा खेलमा छोड्दै छोडेन यो बच्चा को हो र कहाँ जान्छ भने एउटा खेल्न नछोडिकन खेल्दै जाँदा हेर्दै जाँदाखेरि अब समय सकिएपछि त सबै बच्चाहरू आफ्नो घर घरमा पसे अब त्यो बच्चा चाहिँ उकालो लाग्यो शीडि सिधै सिँढी सिँढी उकालो लाग्यो यो बच्चा कुन चाहिँ हो त भन्दै त्यो बच्चाको पछि पछि लाग्यो बुढो लाग्यो आउँदै आउँदै आउँदा हनुमान ढोकाबाट आएपछि बच्चा सुत्त भित्र पस्यो भित्र पसेपछि बच्चा पछि पछि लाग्दै आउँदा अनि बच्चा गुफा गुफाभित्र बच्चा पस्यो ए बाबा गोरुनाथ भनेको यिनी पो रहेछ त भन्यो अनि उसले प्रचार गर्न थाल्यो ए बाबा गोरुनाथ खोपी पनि खेल्दै रहेछन् भन्ने प्रचार भएपछि ए अब तिमीहरूले यहाँ पनि चिन्न थाल्यो नि अहिले उहाँले यस्तो प्रक्रिया देखाउन छोडिदिनु भयो जहाँ पनि खेल्ने भएर हुन्छ छोडिदिनु भयो त्यहाँबाट उहाँ गोप्य हिसाबले बस्दै जानुभयो भरतनाथ बाबा नुहाउनको लागि अझै पनि यहाँ आउने गर्नुहुन्छ कि केही थाहा छ अझै पनि नुहाउनुहुन्छ जानुहुन्छ आउनुहुन्छ बेलुका अब राति बाह्र बजीबाट बिहान चार बजीसम्म हरेक कुराको भेष गरेर विभिन्न भेषमा जानुहुन्छ अनि पृथ्वीनारायण शाहलाई कसरी कुन रूपमा आएर वरदान दिनुभएको थियो गोरतनाथ बाबाले अब पृथन शाहलाई वरदान दिएको भन्न पर्दाखेरि अब पृथन शाहको मम्मी दुइटा जेठी कौशल्या कान्छी सुमित्रा दुइटैपट्टि गर्व थिएन र कान्छी सुमित्रापट्टि गर्व बस्यो र उहाँको पिर शाहको हजुरबुवा पिर शाहको बुबा नर्वल शाह नर्बल शाहलाई पनि यसलाई पनि अब आशीर्वाद दिनु पर्यो भनेर बाबाले यो अलिक अपवित्र छ यसलाई पवित्र बनाएर आशीर्वाद दिनु पऱ्यो भन्न पर्द भनेर खोज्दाखेरि अब कौशल्याले खाना पकाएर थालमा खाना तयार गर्नुहुन्थ्यो कचौराहरूमा दाल दही घिउ दुधहरू तयार गर्नुहुन्थ्यो नरबल सा हात धुन भनेर बाहिर जानुहुन्थ्यो त्यतिखेर नै बाबाले त्यो सबै थालको खाना खाएर थाल रित्तो गरिदिनु हुन्थ्यो अनि कौशल्य हेर्नुहुन्थ्यो खाना सकियो अब राजा खाना खाना आउने बेला भयो उहाँलाई आपात पर्छ अब न थाल धुम्क त्यही थालमा खाना राखौँ उहाँलाई जेसुकै यही थालमा खाना राख्छु भने छिटिट गरेर फेरि सम्पूर्णबाट खाना बनाउनु हुन्थ्यो अनि राजा आएर रा खाना खानुहुन्थ्यो जुठ्ठो थालमा खाएको र चोखो थालमा खाएको त मान्छे थाहा भइहाल्छ नि त्यो दिन सहनु भयो त्यति चुपचाप लाग्नु भयो भोलिपल्ट त्यही प्रक्रिया भयो त्यो दिन पनि सहनु भयो चुपचाप लाग्नु भयो पर्सिपल्ट त्यही प्रक्रिया भयो भनेपछि उहाँले सहन सक्नु भएन नसकेपछि कौशल्या तिमीले मलाई कसको जिटो थालमा खाना खुवाउँदैछौ नढाँटिकन भन तिमीलाई तेस्रा दिन भयो तिमीले मलाई जिटो थालमा खाना खुवाएको यो कसको थाल हो भन अब गौशियाली त भन्न मिल्थेन थाहा त हुन्थ्यो तर भन्न मिल्थेन हँ चुप लाएर बस्नु भयो भन्ने भए नभन तिमीलाई अहिले भर्खरमा फाँसी दिन्छु राजाले यस्तो बचान बोलेपछि ऊ तिनखेरि बाणी भयो आकाश बाणी भयो नरभुवाल नरभुवाल तँ केही अपवित्र थिइस् तँलाई पवित्र बनाएर मैले तँलाई आशीर्वाद दिने प्रक्रिया मेरो थियो तैँले मेरो चिन्ता निन्दा गरिस् निन्दा गरेको कारणले तँलाई आशीर्वाद छैन अब तेरो छोरालाई मात्रै आशीर्वाद छ भने बाँडी भयो बाँडी भएपछि भा। माझ ल्यास्छ भने ओहो मैले क्या नकाम गरेँ भने आफै सतर्क हुनुभयो त्यसै हुँदै जाँदै हुँदै जाँदाखेरि सुमित्रा कान्छीपट्टि गर्व बस्यो गर बसे जस्तो एक महिना भए त महिलालाई त अब गरसेको थाहा भइहाल्छ अनि दिदीबहिनी बहिनी देखै ठाउँ बस्ने अनि दिदीज्यू दिदीज्यू अँ मेरो त गर बस्यो मेरो गरेर छोरै जन्म्यो भने त राजपाठ त मेरै छोरीले पाउँछ नि है दिदीज्यू भनेर हुन्थ्यो अनि कौश्यालले बाध्यता र बोली भन्नुपर्थ्यो किन आफ्नो शरीरमा गर्व छैन उसो गर्व भइसक्यो छोरो जन्मे उसैको छोरीले पाउँछ नानी तेरै छोरोले पाउँछ भनेर बाध्यताले भन्नुहुन्थ्यो चिन्ता छ नि आफूलाई त्यो हुँदै जाँदा हुँदै जाँदा अब सुमित्रापट्टि गर बसेको आज तिन महिना पुरा हुने यसको रात चाहिँ उहाँले सूर्यको किरणै निलेको सपना देख्नुभएछ सपना देखेपछि अब जुर्को उठेर राजालाई कोट्याएर मैले त यस्तो सपना देखेँ भनेपछि राजाको पालो मजाले कसेर दाहिने गालामा मजाले पिट दिनु भयो र आफू चाहिँ सुत्दिनु भयो अनि कौशल्य त मैले सपना पो गएको थिएँ त मलाई किन पिट्नु पर्थ्यो भने साह्रै रात रोएरै बिताउनु भयो अतिखेर उज्यालो भयो भन्ने प्रमाण कसरी थाहा त भन्दा घडी घडीघडा थिएन उठेर यो नारीको रुम हेरेपछि यो रुम देखिएपछि उज्यालो भयो भन्ने प्रमाण राजाले उठ्नुभयो हेर्नुभयो रुम देखियो ल अब अच्यालो भयो भनेपछि गएर कोट्याएर किन रोवा तिमी म तिम्रोमा रिसेन्ट हो र तिमीले त राम्रो सपना देखाउ अ तिमी मसेसो सुत्छौ तिम्रो सपना बेफल हुन्छ मैले पिट दिएपछि तिमी साह्रै रा तिमीले रोएर बितायो तिम्रो सपना सफल भयो अब नरो भनेपछि चित्त बुझाउनु भयो त्यस्तै हुँदै गयो अहि त सुमित्रपति आज दस महिना पुरा भयो भोलि त एघार महिना लाग्छ उता कौशल्यपट्टि आज छ महिना पुरा छ महिना पुरा भएर सात महिना छोयो पृथ्वसाह जन्मिनु भयो छ महिना पुरा सात महिना छुनु साथै यतापट्टि अब दस महिना पुरा भयो भोलि त एघार महिना हुन्छ र नर रणद्रा पनि जन्मियो तर अगाडि पृथ्वसाह जन्मिनु भयो पछाडि रणद्र जन्मियो नर् नुवाल त अप्ठ्यारो पऱ्यो भोलि त्यो राजपाडी कसलाई दिने उसले भन्ला म अगाडि गर्व बसेको भन्ला ऊ भन्ला म अगाडि जन्मिएँ भन्ला यी दुइटामा त भोलि त मुद्दा पर्छ भने दुवैपट्टिका न हजुरबाबालाई बोलाएर लो यो गर्व अगाडि बसेको यो अगाडि जन्मिएको यो दुइटामा राजपाट कसले पाउने हजुर दुइटाले फसेला गरिदिने भनेपछि दुवै हजुरबाबुवाहरू अङ्कमाल गर्दै आएर पशुपति फर्नक्क घुमेर गर्व अगाडि बसे तापनि पृथ्वीमा अगाडि जन्मिएको हुनाले पृथनशाल राजपाट पाउने भन्ने फसेला यहीँ गर्नुभयो गर्व भन्नुभयो पृथनशाल राजपाट पाउने भन्ने निर्णय भयो त्यो हुँदै जाँदा हुँदै जाँदा अब कौशल्यालाई त्यो म त सचित कालीको अंश उहाँलाई सबै कुरा थाहा हुन्थ्यो तर भन्न मिल्थेन अब गोरखनाथ बाबुले दही माग्नुहुन्छ भन्ने उहाँलाई थाहा थियो र उहाँले भण्डारमा दहीमा ठेकीमा दही हालेर ठिक्क बनाइराख्नु भएको थियो फिरासा घुम्दै घुम्दै आउनुभयो छ वर्ष उमेर भएपछि गोखभेद प प्रवेश गर्नुभयो र बाबा गोरखनाथ भेट हुनुभयो अनि बाबाले भन्नु बच्चा ज्या दैले क्या भन्नुभयो अनि फरक फर्केर गयो मम्मीले भन्नु मम्मी मम्मी मैले त बाबाले दहीले भन्नुभएको छ अनि भण्डारमा गएर फटाफट दही ल्याएर उहाँको हातमा राखिदिएर लो दोग उहाँले उहाँलाई दही दिनु उहाँले जे भन्नुहुन्छ त्यो मान्नु है भनेर पठाउनु भयो अनि आएर गुफा प्रवेश गरेर बाबालाई दही दिनुभयो त्यो दही बाबाले सबै आफूले खानुभयो अनि हात थाप भन्नुभयो उहाँले यसरी हात थाप्नु भयो अनि वाक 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 तिनपल्ट वाक दिनुभयो अनि बच्चा खाऊ भन्दा उहाँले खाना मान्नु भएन अनि फेरि बच्चा खाऊ भन्दा खान मान्नु भएन अब यसले खाँदैन भन्ने शङ्खा लागेपछि एउटा हात गुच्चुकमा एउटा हात भएको हात मैले यसरी हात हाएर बच्चा खाऊ भन्दा उहाँले दही छोडिदिनु भयो दुवाई त भैँमा खस्यो तर दाहिने खुट्टाको बुढी औठा एउटा छिटा पऱ्यो अब त्यसको कारणले बाबु तिमीले खाएको भए तिमी चक्रवर्ती राजा हुन्थ्यौ हाँके हु। राज्य पाउँथ्यौ तिम्रो बाकी सिद्धि हुन्थ्यो ऊ हु। तो राज्य मेरो भन्याबाट हुन्थ्यो हु। तिमी आरिखुकुर लिएर लड्नु पर्थेन गोलीघाँडा लिएर लड्नु पर्थेन तिमीले मेरो भन्या हुन्थ्यो तर तिमीले खान सकिनौ तिम्रो खुट्टामा पऱ्यो तिम्रो खुट्टामा परेको कारणले अब तिमीले जुन जुन भूमि टेक्न सक्छौ त्यो त्यो भूमि तिम्रो हुनेछ र म सदा श्रद्धा तिम्रो साथमा रहनेछु र तिमीलाई आपात विवाद परेको बेला मलाई सम्झ अब आशीर्वाद दिँदाखेरि तँदेखि तेह्र एघार पुस्तालाई है बाबु यो राजपाट र तेरो एघार पुस्ताले मेरो शक्षित दर्शन पाउन सक्यो भने तेरो बाइस पुस्तालाई अटल रहनेछ नै त भने तेरो एघार पुस्तामा यो राजपाट सुहा हुनेछ र यो धान्नको लागि खुद म छु र भनेर अन्तर्ध्यान हुनुभयो र उहाँदेखि चारौँ राजा भने मैले चा। चारौँ भा। चा। राजा भनेको राम शाह बन्नुहुन्छ राम शाहले थिति नीति न्याय निसाब निसा पाथी तुला काँटा सब उहाँले बाँध्नु भयो त्यो बेलासम्म यो राम राज्य रहेछ कुनै कानुन नभएको उहाँले त्यति बाँध्नुभयो उहाँदेखि सातौँ राजा भनेको प्रधान शाह बन्नुहुन्छ उहाँले बल्ल बाइस सय चौबसी राज्य हरण गरेर सिंह एउटा नेपाल बनाउनु भयो र उहाँले यहाँदेखि अब अठार सय सत्र सय उनान्सेमा यहाँको गादी हहरण भयो उहाँको र अठार सय दुईमा उहाँ यहाँबाट नकोट जानुभयो नकोट गएपछि त्यहाँ नकोटबाट नै काठमाडौँ हान्नुभयो भा, काठमाडौँ भा, बस्नुभयो अनि उहीँबाट नै सारा राज्य हरण गरेर रा, सिंह नेपाल बनाउनु भयोनाथ बाबाको गुरुको हुनुहुन्छ हजुरलाई थाहा छ मैले अघि नै मजे भने गोरखनाथ गुरु मचिन्द्रनाथजी भनेर अघि नै भनिसकेँ उहाँको गुरु मचिन्द्राथजी हुन्छ मचिन्द्राथकी गुरु शिवजी हुनुहुन्छ शिवजीका गुरु गोरखनाथजी हुनुहुन्छ उहाँ तिनवटामा हामे गुरु हामे चेला हामे गुरु हामे चेला के त जनतालाई त गुरु देखाउनु पऱ्यो गुरु नभएको मान्छे के हुन्छ अरे गुरु हिँड हुन्छ अरे त्यसो कहीँ पनि कार्य लाग्दैन अरे त्यसरी गुरु त चाहियो जसलाई पनि एउटा इतिहास बुझ्दाखेरि कसरी देखिन्छ भन्दा अब जस्तै हजुर हामी यो हामीलाई पनि एउटा वार्ता भन्नुभयो एउटा वार्ता हो जस्तै यस्तै वार्ता नारद र बर्मा वार्ता गरिरहनु भयो त्यो नारद काम त के त भन्दा उहाँको बात छ्याड्ने मात्रै हो कुरो छ्याँड्दिने हिँड्दिने उहाँले त्यो नारादसँग सोध्नुभयो कि सबैको गुरु भेटियो शिवजी गुरु को हुनुहुन्छ र कहाँ हुनुहुन्छ र कस्ता हुनुहुन्छ अथवा हुनुहुन्छ अथवा हुनुहुन्न हजुरले बताइदियो बस् भनेर वर्माजीसँग सोध्नुभयो यो कुरा बर्मालाई थाहा छैन अनि बर्माले भन्नु नारादी यो कुरा त मलाई पनि थाहा छैन तिमी सिधै बैकुण्ठ लगाउ वैकुण्ठ लोकमा त सदा सर्वदा शिवजी चाहिँ विष्णुजी सदा सर्दा हुनुहुन्छ यी कुरा उहाँलाई थाहा छ भने वैकुण्ठ लोक पठाइदिनु भयो नारादलाई अब वैकुण्ठ लोगो विष्णुको दर्शन गर्नुभयो आदेश उपदेश गर्नुभयो अनि विष्णुले भन्नु के कति कारणले पाल्नु भयो नारादजी भन्दा काम त यति सानो कोही थिएन यही हो कि अब सबैजनाको गुरु भेटियो शिवजी गुरु भेटिएन उहाँका गुरु हुनुहुन्छ अथवा हुनुहुन्न हुनुहुन्छ भने कहाँ हुनुहुन्छ हुनुहुन् भने किन हुनुहुन्न यसरी सोधिदिनु भयो अब विष्णुलाई पनि यो कुरा थाहा छैन उहाँका गुरु हुनुहुन्छ अथवा हुनुहुन्न नारादी कुरो त मलाई पनि थाहा छैन तिमी सिधै कैलाश जाउँ कैलाशमा माता पार्वती पार्वेत्र सदासाध उहाँको साथमा हुनुहुन्छ उहाँलाई यो कुरा थाहा छ भने कैलाश पठाइदिनु भयो अब कैलाशबाट शिवजी त हेरिरहनु भएको छ अब नारादी आउँछन् है भन्ने कुरो त मलाई थाहा भयो भइसक्यो भने उहाँले पनि छल गरिदिनु भयो नारद बैङ्ुुरबाट कैलाश जाने कैलाशबाट शिवजी बैङ्लो जाने बिचमा बाटो फरक पऱ्यो केवल पार्वती मात्रै भयो यसलाई पुग्नु भयो अनि पार्वतीको दर्शन गर्नुभयो अनि पार्वतीको पार्वतीले सोध्नुभयो नारद के कति कारणले पाल्नु भयो माताश्री सबैको गुरु भेटियो शिवजी गुरु भेटिएन उहाँका गुरु को हुनुहुन्छ र कहाँ हुनुहुन्छ कस्ता हुनुहुन्छ हुनुहुन्छ अथवा हुनुहुन्न हजुरलाई थाहा छ यी बताइदियो भयोस् भने अब पार्वतीले यी कुरा थाहा छैन ए नारदी गुरु त मलाई पनि थाहा छैन उहाँका गुरु हुनुहुन्छ अथवा हुनुहुन्न भनेपछि नारदको हामी त कुरो छेन्ने त्यसमा मातासिरी त्यसमा शिवजी त काम छैनन् यी त गाँदा खाने भाङ खाने धत्रो खाने नाक्का माला लगाउने बाक्का छाला ओड्ने हात्तीकेमा छाला ओड्ने यी त काम छैनन् भनेपछि पार्वतीले त रिस उठ्यो नार म तिमीलाई श्राप दिन्छु भनेपछि माता यो श्राप होइन उहाँ आएपछि सोध्नु होला भने भए पनि जालीमा चाहिँ हिँडिहाल्नु भयो पार्वती त्यही रिसो झोकमा हुनुहुन्थ्यो उता शिवजी पनि टुप्लुक आइपुग्नु भयो अनि जिसको झोकमा देखेपछि होइन त पार्वती के नारद आउनु भएको थियो अँ आउनुभएको थियो बात के भयो बात यो हो कि हजुरको गुरु हुनुहुन्छ अथवा हुनुहुन्न हुनुहुन्छ नि कहाँ हुनुहुन्छ र कस्ता हुनुहुन्छ भनेपछि शिवजीले भन्नु हँ मेरा गुरु हुनुहुन्छ कहाँ हुनुहुन्छ अगामा स्थानमा हुनुहुन्छ उहाँले मलाई चाहनुभयो भने दर्शन दिनुहुन्छ मेरो गुरुको जोले पाए त्यहीले जहाँ पाए त्यहीँ जहिले पाए त्यहीले मेरो गुरुको दर्शन मिल्दैन उहाँले चाहनु भयो भने मलाई दर्शन दिनुहुन्छ मेरा गुरुजी हुनुहुन्छ चिन्ता नगर भने पार्वतीलाई विश्वास लागेन रह, अनि पद्म आसनमा बसेर तिन लोक चौध भुवन चौरासी लाख प्राणी सबमा घुसेर हेर्नुभयो पनि उहाँले शिवजीको गुरु देख्नु भएन उहाँलाई यस्तो चाहियो केवल शिवजी एक्लो बसेको ठाउँ चाहियो त्यो ठाउँ केवल शिव र पार्वती मात्रै देख्नुभयो उहाँले अनि भन्नु अँ हजुर त म भन्दा त एक सेकेन्ड पनि टिक्न सक्नुहुन्न भनेपछि अँ घमण्ड नगर पार्वती मेरा गुरुजी हुनुहुन्छ हजुरलाई मेरो गुरुको दर्शन गराउँछु एक दिन घमण्ड नगर धैर्य गर भनेपछि धैर्य रहनु पऱ्यो अब त्यो दिन आएपछि शिवजीले भन्नु माता अब जाम खण्ड कैलाशको दर्शन गर्न भनेर कैलाशबाट खण्ड कैलाश ल्याउनु भयो खण्ड कैलाश ल्याएपछि त्यो पाहाडको फेदीमा आफू बस्नु भयो अनि मातालाई भन्नु जाऊ माता यो जङ्गलको बिचमा सुन्दर गुफा छ यो पाहाडको बिचमा त्यहाँ कोही जान सक्दैन तिमी जाऊ दर्शन गरेर आऊ भनेर पठाइदिनु भयो माताजी आउनुभयो गुफामा प्रवेश गर्नुभयो भरवि सभा हातको बालक हात्तीको छाला ओढ्या चा, छ बाघको छाला बिचिया छ नाकको माला लगाए चन्द्र सूर्य भिरिया छ घन्टा डम्बरू त्रिसुल साथमा छ ओल्टी पोल्टी छ अब माता पनि मोहन रूप उहाँलाई पनि आश्चर्य लाग्यो यो बच्चा कोले पाएर गयो यहाँ आश्चर्य मानेर आशार्य देखे त मान्छे खुसी हुन्छ नि अनि खुसी रूपमै फर्केर जानुभयो अनि शिवजीले देखेपछि माताको शिवजी देखेपछि अनि शिवजीले भन्नुभयो माता तपाईँले त अनौट चित देखाएको छ नि त भनेपछि हँ मैले अनौटजित देखेँ तर हजुरले मलाई छल गर्नुभयो एक सरीले यहाँ राखेर एक सरी मलाई उहाँ देखाउनु भयो भनेपछि माता पार्वती त्यो छल होइन तिमीले जे देख्यौ जो देख्यौ उहाँ नै मेरा गुरु गोरखनाथजी हुनुहुन्छ यति तिमीलाई विश्वास लाग्दैन परीक्षा गर्न सक्छौ भने मातालाई विश्वास लागेन परीक्षा गर्न मन लाग्यो ला ला। फेरि दोबारा फर्केर आउनु भयो माता र गुफामा प्रवेश गर्नुभयो पहिला त उल्टी पोल्टी गरिरहेको थियो त्यो बालक दोबारा आउँदो पदमास मस्त ध्यानमा छ त्यो बालकको त अब बोलाउनु भयो चलाउनु भयो कोट्याउनु भयो बोल्दैन आहा खुल्दैन अब पार्वतीले रिस उठ्यो अस्त्र शस्त्र पनि हान्नु भयो हानेपछि बाबालाई पनि अलिकति रिस उठ्यो अनि आँ गर्दैन फुत्त पह्नु भयो पार्वती यो त एउटा अग्नि यहाँ त दसवटा अग्नि छ दसवटा अग्निबाट डालिदिनु भयो हामीलाई आसु आगो छोँदा त कति पोल्छ डालिदिए भए उहाँ त फत्रिया फत्रे हुनुभयो नि आगो ज्वाला परे भए त अनि बाबा मलाई एक अग्निको डुवाबाट मलाई बचाइबसेस् म हजुरको सदा सर्वदा चेली रोपेर चेलीको रूपमा चेली बनेर बस्नेछु भनेर बाछा बाँधेपछि आँगै फुत्ता निक्लिनु भयो फेरि अनि जानुस उहाँ शिवजी याद गरिरहनु भयो भनेर पठाइदिनु भयो अनि बल्ल सबैलाई थाहा भयो कि शिवजीका गुरु गोरखनाथ हुनु रहेछ भन्ने सबैलाई थाहा भयो बाबा हजुरले गोरखनाथ बाबाको बारेमा दर्शकहरूलाई धेरै कुराहरू जानकारी गराइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद छ ज्या हजुरलाई धेरै धेरै आशीर्वाद है